हाम्रो YouTube च्यानल मार्फत यस भिडियोलाई हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, एक्सेल ट्युटोरियल सम्बन्धी भिडियो ल्याउने क्रममा आजको यस एपिसोडमा हामीले एक्सेल सिटमा सिम्पल बिल कसरी क्रिएट गर्न सकिन्छ त्योसँग सम्बन्धित रहेको छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। तपाईले सुरुमा एउटा एक्सेल सिट लिनुपर्ने हुन्छ। एक्सेल सिट लिइसकेपछि यहाँनिर पेज लेआउट भन्ने ठाउँमा जानु होला। यसलाई क्लिक गर्नुहोस् र यति गरिसकेपछि यहाँनिर यो प्रिन्टेबल एरियाको पेज चाहिँ यहाँ यसरी देखिनेछ। सुरुमा तपाईले यो सेलहरुमा चाहिँ विवरण भर्दै जानुपर्ने हुन्छ। जस्तै यहाँनिर सुरुमा सिरियल नम्बर, त्यसपछि नेक्स्टमा एउटा बिलको लागि हुन सक्ने कुरा जस्तै पार्टिकुलर्स, क्वान्टिटी, रेट, एमाउन्ट। पार्टिकुलर्स, क्वान्टिटी, रेट, एमाउन्ट। यसलाई चाहिँ हामीले बोल्ड पनि गर्न सक्छौं। यहाँनिर यो होममा गएर यहाँ बोल्ड गर्न सक्छौं, इटालिक पनि गर्न सक्छौं, आफ्नो आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। मैले बोल्ड गरेँ। त्यसपछि अब हामीलाई जुन बिल जस्तो देखाउनको लागि यहाँनिर एउटा बोर्डर राख्नु पर्ने हुन्छ। सेलमा तपाईले बोर्डर राख्नु पर्ने हुन्छ। त्यसको लागि यहाँनिर यसरी जहाँ जहाँ तपाईले बोर्डर राख्ने हो त्यहाँनिर चाहिँ यसरी चुज गर्न सक्नुहुन्छ। र चुज गरिसकेपछि यहाँ गएर यहाँ जुन यहाँ होमको यहाँनिर एरो छ, यहाँनिर एरोमा गएपछि तपाईले यहाँ अल बोर्डर भन्ने अप्सनमा क्लिक गर्नु होला र यो अल बोर्डरमा क्लिक गरेपछि सबैतिर यसरी बोर्डर आउनेछ। त्यसपछि यहाँनिर तपाईले सिरियल नम्बरमा 1, 2 या 3 गरिदिन सक्नुहुन्छ। थोरै हुँदाखेरि त यहाँ समस्या भएन, तर धेरैभन्दा धेरै डाटा छ भने तपाईले 1, 2, 3 लेखेर धेरै टाइमहरु चाहिँ लस गर्नुपर्ने हुन्छ। त्यसको लागि एक्सेलमा सजिलो के छ भन्दाखेरि जस्तै 1 र 2 तपाईले 1 र 2 लेखिसकेपछि यो दुईटालाई यसरी दुवैलाई यसरी सिलेक्ट गर्नु होला र सिलेक्ट गरिसकेपछि छेउमा माउस लाँदाखेरि जब ब्ल्याक कलरमा यो प्लस आइकन आउँछ त्यसपछि तपाईले यहाँनिर क्लिक गरेर बिस्तारै माउसलाई तान्नु होला। कति नम्बरसम्म चाहिँ लाने हो यहाँ नम्बर पनि देखिरहेको छ, यसरी तानेर लान सक्नुहुन्छ र यसपछि यहाँनिर छोडिदिन सक्नुहुन्छ। यहाँ छोडिसकेपछि यो 11 नम्बरसम्म चाहिँ हाम्रो भइसकेको छ। यसलाई सेन्टर गरिदिनु होला र त्यसपछि अब हामीले यहाँनिर जस्तै यहाँनिर ठ्याक्क माथिपट्टि यहाँनिर बिल्स नम्बर हुन सक्छ हैन, त्यसैले यहाँनिर रजिस्ट्रेसन नम्बर हुन सक्छ। त्यसपछि यहाँनिर हुन सक्छ नेम, पर्चेज गर्नेको नेम। त्यसपछि यहाँनिर सेकेन्डमा हुन सक्छ एड्रेस। त्यसपछि हाम्रो लेफ्ट साइडमा हुन सक्छ जस्तै लेफ्ट साइडमा जस्तै प्यान नम्बर, त्यस्तै गरी यहाँनिर चाहिँ डेट यसरी राख्न सक्नुहुन्छ। अब यहाँनिर हामीलाई हेडिङ चाहियो। यो हेडिङलाई त एक लाइन मात्रै छ। त्यसको लागि तपाईले यहाँनिर जुन रो छ यहाँनिर गएर तपाईले यसलाई क्लिक गर्नु होला र यसपछि यहाँनिर गएर राइट माउस क्लिक गरेर यहाँनिर गएर इन्सर्ट गर्न सक्नुहुन्छ। इन्सर्ट गरिसकेपछि तपाईले आफ्नो आवश्यकता अनुसार चाहिँ जतिवटा चाहिने हो त्यति नै हामीले यो रो र कलमहरु चाहिँ यसरी दिन सक्छौं। र यसै गरी तपाईले माथिल्लो लाइनमा चाहिने हो भने तपाईले यसरी यहाँनिर गएर यहाँ क्लिक गरेर यो यहाँ लाइनमा गएर स्केलमा गएर क्लिक गरेपछि यहाँनिर इन्सर्ट आउँछ। यहाँनिर इन्सर्टमा क्लिक गरेर त्यसरी इन्सर्ट गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँनिर नाम राखौं। त्यसको लागि जस्तै मैले यहाँनिर नाम राखे। त्यसपछि यहाँनिर तल एड्रेस राख्छु मैले। अब यसलाई हामीले ठ्याक्क सेन्टरमा मिलाउनु छ। त्यसको लागि जस्तै यो जुन हाम्रो यो नाम छ यो एकदमै यो ठ्याक्क सेन्टरलाइज मिलेको छैन। त्यसको लागि तपाईले यो सुर एरियादेखि हाम्रो बिल एरिया जस्तै यो एरियादेखि यो एरियासम्म जसरी राम्रो बनाउनु पर्यो। त्यसको लागि चाहिँ तपाईले पुरै यो जति छ यो बिलको हाम्रो रेन्ज त्यही बराबर यसरी सिलेक्ट गर्नुहोस् र सिलेक्ट गरिसकेपछि यसलाई हामीले मर्ज गरेर सेन्टरमा पाल्न सकिन्छ। यसको लागि चाहिँ तपाईले मर्ज एन्ड सेन्टर भन्छ, यसलाई क्लिक गर्नु होला र सेन्टरमा आयो भने यहाँनिर गएर राइट लेफ्ट र यसरी सेन्टर गर्न सक्नुहुन्छ। र त्यसपछि यसलाई म अलि ठुलो फन्ट बनाउँछु। जस्तै मैले फन्ट अलि ठुलो बनाइदिन्छु, मैले 28 राख्छु र यसपछि यो एरियालाई चाहिँ म यहाँ यो कलर गरिदिन्छु, यहाँ कलर राखिदिन्छु। र त्यसपछि यो एड्रेसलाई पनि तपाईले ए गर्न सक्नुहुन्छ। यसलाई पुरै सिलेक्ट गर्नु होला यो छेउसम्म जो सेन्ट्रलाइज हुने ठाउँ जहाँसम्म हुन सक्छ त्यहाँसम्म चाहिँ गर्नु होला। र तपाईले मिस्टेकले यो यता छेउसम्म आएर गर्नु हो भने यो अलिकति राइटतिर बढी देखिन सक्छ। र त्यसको लागि तपाईले यसलाई कन्ट्रोल जेड गर्नु होला र यसको लागि तपाईले जहाँ जहाँ चाहिँ जुन एरियामा चाहिने त्यो एरियालाई मात्र चुज गरेर
यसलाई सेन्टरराइज गर्न सकिन्छ। र यतिपछि यहाँनिर एउटा लाइन छ, यसलाई छोडिदिउँ, यसलाई खासै चाहिँ आवश्यक परेन, त्यति आवश्यक भएन। यसरी तपाईँले यहाँनिर एउटा लाइन त्यसरी राख्नै सक्नुहुन्छ। यदि चाहिन्न भने तपाईँले यहाँनिर गएर यसरी चाहिँ यहाँनिर गएर यसरी यहाँ राइट माउस क्लिक गरेर यहाँनिर यसरी डिलिट पनि गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यो जुन साइज छ यो 1 2 3 अलिकति यो चाहिँ अलिक सानो भइ हुन्छ, यसलाई तपाईँले माथि गएर यसलाई चाहिँ यो जब दुवैतिर एरो देखाउँछ त्यस्तो बेलामा चाहिँ यहाँनिर डबल क्लिक गरिदिनु भयो भने यहाँनिर उसले अटो एलाइज पनि लिन्छ र होइन तपाईँले यसरी चाहिँ माउसको सहायताले सार्न सक्नुहुन्छ। जस्तै पार्टिकुलर अलि ठुलो चाहिन्छ यसरी हामीले सार्न सक्छौँ। यसै गरी यहाँनिर क्वान्टिटी पनि हामीले यसरी सार्न सक्छौँ। र यसै गरी चाहिँ हाम्रो यो प्यान नम्बर र यो एमाउन्टलाई अलिक ठुलो बनाउनु पर्ने चाहिँ ठुलो बनाइदिन सक्छौँ। अब यहाँनिर यो नेम चाहिँ यो अलिकति यता पुग्यो, नेम यो बिचमा पुग्यो, नेम राख्न अलिक पुग्यो चाहिँ मिलेन। यसको लागि तपाईँले यसलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यो नेमलाई चाहिँ यसरी यही दुईवटा कोलममा चाहिँ यसरी राखेर यसलाई चाहिँ मर्ज गर्न सकिन्छ। यसरी मर्ज गरेर यसलाई चाहिँ लेफ्ट साइड गर्न सकिन्छ। यसरी लेफ्ट साइड आएर बस्नेछ। त्यसपछि यहाँनिर तपाईँले के गर्न सकिन्छ भन्दाखेरि स्पेस दिएर अलिक थोरै यसरी यता ल्याउन सक्नुहुन्छ। तर अर्को उपाय सजिलो उपाय भने जस्तै यो तलको जुन लाइन छ यो एडिसको लाइन, यसलाई पनि यसरी नेमलाई हामीले बनाएको छ त्यसै गरी चाहिँ बनाउने भने यसलाई चाहिँ यो नेम भन्ने ठाउँमा क्लिक गरेर यहाँनिर फर्मेट प्रिन्टर गरेर यसलाई यसरी यो जुन ठाउँमा बनाउने हामी त्यस्तै यसलाई यहाँनिर दुईटै ठाउँमा यसरी चुज गरेर फर्मेट प्रिन्टर गर्न सक्नुहुन्छ। यो नाम चाहिँ गएको छ, यसमा तपाईँले लेख्न सक्नुहुन्छ। यसलाई स्पेस गरेर यसरी हामीले सिम्पल खालको बिल चाहिँ हामीले बनाउन सक्यौँ। यहाँनिर रोहरू चाहियो भने यहाँनिर तपाईँले गएर कतिवटा रो चाहियो त्यतिवटा सिलेक्ट गर्नुभयो भने जतिवटा सिलेक्ट गर्नुभयो त्यतिवटा चाहिँ इन्सर्ट हुन्छ। जस्तै मैले राइट माउस क्लिक गरेर यहाँ सिलेक्ट गरेर त्यसपछि यहाँनिर इन्सर्टमा गरिदिनुहोस्। इन्सर्ट गरिसकेपछि यहाँनिर एकैचोटि 3टा चाहिँ सिलेक्ट भएको छ। त्यसपछि यहाँ 10बाट अर्को नेक्स्ट नम्बर पनि तान्न सक्नुहुन्छ। त्यसको लागि जस्तै यहाँनिर तपाईँ छेउमा चाहिँ माउसले लानुहुन्छ त्यहाँनिर ब्ल्याक कलरमा प्लसको आइकन आएपछि यहाँनिर तपाईँले कन्ट्रोल दबाएर यसलाई यहीँनिर राखेर कन्ट्रोल दबाएर सजिलो तान्न सक्नुहुन्छ। यसरी पनि तान्न सकिन्छ। यो पनि सजिलो छ, यसरी एकदम सजिलो छ। यहाँले सजिलोसँग गर्न सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु। जस्तै नेमको लाइनमा यहाँनिर मैले डट राखेर राखिदिन्छु। अब त्यसै गरी यहाँनिर हामीलाई चाहिँ लास्टमा टोटल चाहिन्छ, डिस्काउन्ट पनि चाहिन सक्छ, ग्रान्ड टोटल पनि चाहिन सक्छ। त्यसरी मैले यहाँ राखेँ। जस्तै यो 3टै रुममा चाहिँ देखिरहेको अवस्था छ यहाँनिर, यसलाई चाहिँ हामीले यसै गरी यो मर्ज सेल गर्न सक्छौँ। यसलाई चाहिँ लेफ्टमा राखिदिन्छौँ। र त्यसै गरी यो सेकेन्डलाई पनि हामीले यसै गर्न सक्छौँ। यसलाई पनि यसरी मर्ज गरेर यसलाई लेफ्टमा यसरी राख्न सक्छौँ। यसै गरी ग्रान्ड टोटललाई पनि हामीले यसरी यहाँनिर जहाँसम्म चाहिने हो त्यहीँसम्म चाहिँ तपाईँ सेलेक्ट गरेर यसलाई मर्ज गर्न सक्नुहुन्छ। यसलाई मर्ज गर्नुहोस्। साथीहरू मैले तपाईँलाई एउटा सिम्पल खालको बिल बनाएर देखाएँ यहाँ एक्सेल सिटमा। अर्को एपिसोडमा मैले यहाँहरूलाई हामीले एक्सेल सिटमा पार्टिकुलरहरू राखेर क्वान्टिटी र रेटहरू राखेर हामीले कसरी क्यालकुलेसन गर्ने त्यो टपिकमा अर्को भिडियो रहनेछ। आशा छ आजको भिडियो यहाँलाई पक्कै पनि मन पर्यो होला, उपयोगी भयो होला। हाम्रो यस युट्युब च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने एक्सेलसँग रिलेटेड विभिन्न खालको भिडियोहरू लिएर आउने जमर गरिरहेका छौँ। त्यसै गरी विभिन्न ज्ञानमूलक भिडियोहरू सुरुमै प्राप्त गर्नको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब र छेउमा भएको बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला। अहिले यति नै, धन्यवाद।